दश्मी नमस्कार सदाजी आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो रमाइलो गफको कार्यक्रम ग्ल्यामर गफमा आज हाम्रो अतिथिका बारेमा कुरा गर्नुपर्दा उहाँ ज्यादै लोकप्रिय व्यक्तित्व उहाँले धेरै यस्ता कामहरू गर्नुभएको छ ज्यादै लोकप्रिय मानिन्छन् उहाँको नामको अगाडि पछाडि कुनै फुलबुटा भर्नै पर्दैन एउटै नामै काफी छ उहाँको उहाँ हुनुहुन्छ कृष्ण कडेली त्यसो त कडेल अब पर्ने नाम रहेन ना। बच्चादेखि वृद्धवृद्धासम्म ब्रिद्द र असहायदेखि दाताहरूसम्म सबैका मन मस्तिष्कमा बस्न सफल कृष्ण कडेल लोकगीत सङ्गीत क्षेत्रका लागि एउटा गर्विलो नाम बन्न पुगेको छ विशेष गरी लोक दोहोरी गायन कलामा ठाउँको ठाउँ उखान टुक्का जोडेर दोहोरी गीतलाई मनोरञ्जनात्मक बनाउन माहिर मानिन्छन् कृष्ण कडेल कला र कलाको माध्यमबाट यिनले गीत सङ्गीत क्षेत्रमा ठूलो उचाइ हासिल गरेका छन् दुई हजार उन्तिस सालमा सुर्खेतको बाबिया चौरमा जन्मेका कृष्ण कडेलले विगत लामो समयदेखि काठमाडौँलाई कर्मथलो बनाएका छन् तीन भाइ र चार दिदी बहिनी मध्ये कृष्ण कडेल माइला छोरा हुन् बाल्यकालदेखि नै लोकगीत प्रति रुचि राख्ने कृष्णले पाँच कक्षादेखि नै कविता र गीतबाटै विद्यालयका कार्यक्रम तथा विभिन्न प्रतियोगिता सञ्चालन गर्ने गर्दथे कर स्थानीय नेरामावी बाबिया चौरमा एसएलसी एसएलसीसम्मको अध्ययनपछि आरआर क्याम्पस काठमाडौँमा अध्ययन गर्दा गर्दै उनी दुई सालमा नेपाली सेनामा भर्ती भएका थिए यसपछि भने कडेलले उच्च शिक्षा हासिल गर्न पाएनन् नेपाली सेनामा भर्ना भएपछि कृष्णले रेडियो सैनिक कार्यक्रम सञ्चालन गर्ने अवसर पाएका थिए कडेलले सोह्र वर्ष नेपाली सेनामा सेवा गरे सेवा निवृत्त भएपछि सुरुमा माउन्टेन टेलिभिजनसँग आबद्ध भएका कडेल त्यसपछि अहिलेसम्म पनि निरन्तर रूपमा सप्तरङ्गी इन्द्रणी कार्यक्रम मार्फत नेपालको लोक संस्कृतिको संरक्षण र सम्वर्धन गर्नमा योगदान पुर्याउँदै आएका छन् इन्द्रणीबाट यिनले लोकगीतको संरक्षण र प्रवर्धन मात्र गर्दै आइरहेका छैनन् हजारौं पीडित व्यक्तिहरूको घाउमा मलम पनि लगाउने काम गर्दै आइरहेका छन् यिनको सामाजिक पाटोको परिचय यति व्यापक छ कि यिनले अहिलेसम्ममा तिस करोड जति रकम बाँडिसकेका छन् एउटै संस्थालाई चालिस लाखसम्म दिएको यिनको ट देखिन्छ अहिले पनि यिनको दराज खोलेर हेर्ने हो भने पचास लाख जति रकम थन्केर बसेको छ दाताहरूले दिएको यो रकममा दिने र पाउनेको नाम सहित बण्डल बनाएर राखेका छन् यो रकम पनि चाँडै नै बाँड्ने योजना छ रे यिनको सेवा सन्देश र मनोरञ्जन यिनको मूल ना नारा हो यही नारालाई आत्मसात गर्दै कृष्ण लम्किरहेका छन् आफ्नो कार्यक्रम छायङ्कनका लागि अनेक ठाउँमा भौतारी रहनु परिरहेको परिप्रेक्ष्यमा अहिले यिनले बुद्धनगरमा नगरमा सत्ताइस जग्गा दस वर्षलाई लिजमा लिएर एउटा विशाल स्टुडियो निर्माण गरेका छन् जहाँ सुटिङ स्टुडियोदेखि रेकर्डिङ स्टुडियोसम्म र कार्यालय भवनदेखि रेस्टुरेन्टसम्मको व्यवस्था गरेका छन् यिनले कृष्ण कडेल दुई दर्जन भन्दा बढी राष्ट्रिय स्तरका पुरस्कारबाट सम्मानित समेत भइसकेका छन् आफै पनि कुशल गायक तथा सर्जक त छँदैछन् इन्द्रणी कार्यक्रमको माध्यमबाट सयौं कलाकार समेत जन्माइसकेका छन् यिनले भन्जु पौडेल टिका पूर्ण बिसी, संगीता थापा अमृता लुङ्गेली टिका सानो मिना लामा कमला घिमिरे, आयुषा गौतम सचिन परियार चर्चित बनेका केही गायिका चर्चित बनेका चिनारी हो भन्दा फरक नपर्ला जे होस् आज इन्द्रणी कार्यक्रम यति वृहत भइसकेको छ कि पन्ध्र लाख जति महिना तलब नै बाँड्छन् र सामाजिक अभियन्ता कृष्ण कडेलसँग आज हामी केही जस्तै यतिका समाज सेवा गर्नुभएको छ क्या यसमा चाहिँ भन्न सकिन्छ कि सरकारले पनि गर्न नसकेको काम तपाईँले गर्नुभएको छ यसमा अहिलेसम्ममा हामीले परिचयमा के भन्यौँ भनेदेखि अहिलेसम्ममा लगभग तिस करोड जति तपाईँले बाँडिसक्नुभयो तिस करोड हाम्रो त्यो पनि हिजो तपाईँको साथी जानुभएको थियो उहाँले हेर्छु भन्नुभयो मैले ठिक छ यो जान त ल हेर्नुहोस् यस्तो छ हाम्रो है कसैलाई नि हामी बसेको यस्तो ठाउँ छ हामी यसरी सङ्घर्षले गरेका छौँ बाहिर त कहिले खाएको के के गर्यो भन्लान् पनि मैले खाएर पनि लाने के हो ब्यास केही कमाएँ जेसुकै भए पनि त्यही स्टुडियोमा त्यही पनि मेरो बाउको लालपुजा होइन भोलि दस वर्ष छोडेर जा भन्ने ठाउँमा हो तर दस वर्षमा राम्रो चिज दिन सक्यो भने नि बुद्ध भगवान् पनि त बाह्र सौधै वर्ष हो राम पनि त बाह्र सौधै वर्ष हो नि त दिएको त त्यति बिचको चिज उहाँहरूले दिनुभयो र त्यहीको चिज त आजसम्म विश्व ब्रह्माण्डमा रहेका हामीहरूले अनुसरण गरिरहेका छौँ होइन र त्यो दस वर्ष यदि म बाँचिराखेँ दस वर्ष मेरो कन्सेप्ट जुन छ त्यो गरी देखिराखेँ भने अहिलेको सत्तरी ओभरका मानिस जति छन् खास खाटी मौलिकता बोकेका भन्दा त सत्तरी माथिका छन् ती सत्तरी माथिकालाई तपाईँले पनि इन्टरभ्यू लिने जानुहुन्न किनभने उनीहरूको त दस हजारले पनि हेरिदिन्नन् तपाईँहरूलाई अलिकति जो पनि हामी गयौँ भने चलेकै खोज्छौँ तर त्यो स्टुडियोको काम के हुन्छ भने कोही पाँच हजारले हेरौँ या नहोनि मतलब छैन त्यो चिज उनीहरूको भोगाई जीवन त्यहाँ रहन रहनसहन शैली उनीहरूको जीवन कथा कस्तो थियो त्यस्तो खालको पुरानो पुस्ता दे एक सय तिसै जाति हो कति जाति छ ती सबैको चिजको ल्याएर हरेक पुरानो पुस्तादेखि नयाँ पुस्तासम्म ल्याएर म एउटा समाजको सामाजिक सांस्कृतिक विश्वका मानिसहरूलाई एकौँ प्राकृतिक सुन्दरता बचाउँ हामी मान्छेले अर्कालाई ध्वंस गरेर नसिद्ध्याउँ कि सकेको सहयोग गरौँ नसके असहयोग नगरौँ त्यो स्टुडियो जुन छ नि तपाईँको हजुर त्यो स्टुडियो अरूलाई पनि भाडामा दिन मिल्छ भाडामा भन्नाले भाडाको मैले कल्पना पनि गरेँ देशैभरिको साझा छ भने किन भाडामा कोहीले पैसै तिर्नु पर्दैन रेकर्डिङ स्टुडियो पनि छ नि त्यहाँ रेकर्डिङ पनि मैले त्यही हो तर तर गीत यस्तो व्यवसायिक गीतलाई त म दिँदिनँ कि जस्तै पुराना पुराना आफूलाई मन लाग्यो कोही पैसै खर्च गर्न सकेन त्यस्तो आएर हामी गर्छौँ हाम्रो यस्तो छ भने अब लोकदोरीका कलाकारहरू सबै यस्ता जस्तै कोमल निरौला हुनुहुन्थ्यो अस्ति उहाँ जाँदाखेरि उहाँ कति तक्रा रे इलाममा जाँदाखेरि होइन उहाँले मैले बिस वर्ष यता गीतै रेकर्ड गरेँ होइन यति राम्रो मैले मलाई सुनाउनु अब स्टुडियो बनायो भने सर बजाउने मान्छे पनि ल्याउनुहोस् तपाईँको एरेन्जरवाला पनि ल्याउनुहोस् यहाँ बनाइदिएको छ है ठाउँ युटिलाइज गर्नुहोस् त्यस्तो भन्यो जसरी अब समाजसेवाकै कुरा गर्दाखेरि चाहिँ अब हाम्रो टिम त्यहाँ गएर हेर्दाखेरि चाहिँ दराजमा पन्स पैसा थन्काएर राखेको पनि हामीले देख्यौँ त्यो पैसा ब्याङ्कमा राख्दा हुँदैन थियो यस्तो होला मैले पहिल्यै त्यस कारण मैले के भनेको छु भने कागजपत्र हुनेलाई पहुँच पुग्नेलाई सबै चिज उसको धन सम्पत्ति हुनेलाई त उहाँहरूले आफ्नो आफ्नै क्रियाकलापले काम गर्नुहुन्छ होइन जो मैले भेटेसम्म मैले भ्याएसम्म जोसँग कागजपत्र छैन जोसँग कुनै पनि प्रमाणहरू छैन त्यस्ता खालका त्यो राखेर आफूले कतैबाट पैसा ल्याउने त्यस्ता आधारविहीनहरू हुनुहुन्छ त्यस्तालाई जसले निस्वार्थ मनले एक एकवटै यो लैजाऊ दुई थरी आउँछ एउटा मेरा कार्यक्रम हेरेपछि यसलाई दिनु है भनेर आउँछ एउटा खालले ल तपाईँको विवेकले जसलाई दिनुहुन्छ दिनुहोस् आफ्नै विचार गरेर गर दिनुहोस् भन्नुहुन्छ त्यस्तो कुनै पनि खराब नियत भएकाले मसँग सङ्गतै गर्नुहुन्न स्वच्छ मन भएकाले तपाईँले दिएको हामीलाई मन परेकै छ त्यस्तै ते खालकालाई दिनुहोस् भनेर पठाउनुहुन्छ होइन त्यही पैसा मैले आएको हरेकलाई कहाँ कहाँ भन्नुहुन्छ कृष्णकडेल तँलाई पाँच हजार राख भने म बा पाँच हजार राख्छु कृष्ण कडेल तैँले गौशालाका गाईलाई दस हजार दे भन्नुहुन्छ त्यहीँ दिन्छु कृष्ण कृष्णकडेल तैँले स्नाही काखलाई दे भनेको ती दिन्छु कृष्ण कडेल तैँले रवि लामी छानेको अस्पताल बन्न लाँ दे भनेको ती दिन्छु कृष्ण कडेल तैँले नन्दासिंह कहाँ दे भनेको बाकसमा राख्नुको कारण त्यो त्यो पनि पहिला पहिला यस्तो भयो कि मसँग मान्छेको पनि कमी होइन अर्काको पैसा लगेर बैङ्कमा मेरो बैङ्कमा राखेर मैले किन ब्याज गर्ने अर्काको अर्कैको मेरो फाउन्डेसन नखोल्दासम्मको कुरा हो त्यहाँबाट मैले के गर्थेँ भने ल्याउँथेँ जो जो उसका हो चाङ लगायो अनि पठाउँ निका नामहरू पढो अनि सर लगाएर ल है तपाईँले पठाएको पैसा यसरी दिएँ भन्ने हुन्थ्यो र जो दुखी पीडित छ भनेको त्यो पनि राख्दै जाने नाम लेख्या हुन्छ नि तपाईँले हेर्नुभयो नि त्यहाँ नाम लेखेकालाई भ्याएसम्म बोलाएर स्टुडियो पाएसम्म ठाउँ भएसम्म ल है तपाईँ आज आउनुहोस् के छ भनेर तिनीहरूलाई बोलाउने बोलाएपछि अनि यसो हेर्दै जाने कोहीलाई दस हजार दिउँला भनेपछि त्यसको साह्रै मन खायो भित्री अब के भन्छ बर्मले पचासै हजार दिनुपर्ने पनि हुन्छ होइन कसैलाई तिस हजार कसैलाई कति हजार अब यो मनले त्यतिखेर न्यायाधीश भन्छ के भन्छ है थाहा छैन अनि त्यसरी दिने गरिरहेको छैन बाँडो त धेरै बाँडो जस्तै स्टुडियोमा प्रत्यक्ष मैले मुद्दा उठाएँ नि मुद्दा उठाएपछि त ल्याउन त जस्तै कृष्ण ओलीको मुद्दा उठ्यो कृष्ण ओलीलाई मैले त्यहाँ कति दिला तर एकै दिन अमेरिकामा ओली परिवारले त्यो कार्यक्रम हेरेर पचासी लाख त एउटै परिवारले ल्याएर दियो नि त्यसलाई मैले आफ्नो हिसाबमा इन्क्लुड गर्दिनँ किनभने त्यो त त्यहीँबाटै बुझाइयो त्यो हिसाब किताबै त्यस्तोलाई मैले बाँडेको पनि राख्दिनँ होइन यहाँ आएर दुई चार दिन बसेर अनि फेरि बोलाएर बाँडियो भने त्यति एकतिस करोड हिजो जुन हामीले एकतिस करोड बाँडिएछ त्यो पनि धेरै ठुलो किनभने गरिब दुखी दुःख पाएका साह्रै समस्यामा परेकाले त मलाई दिने मलाई विनोद चौधरी त पैसा ला भनेर दिन आउँदैनन् यो देशका कुनै पनि गएर ठुल्ठुला ध्वनि त अहिलेसम्म आएको छैनन् ऊ यहाँ दुःख पाएर ब्रिटिसतिर अथवा साउदीतिर अमेरिकातिर कतारतिर मलेसियातिर गएका अथवा यहीँ रहेका ओहो मलाई पनि यस्तै दुःख थियो मलाई पनि यस्तै थियो यो मान्छेलाई हाम्रो पनि पितृको सम्झनामा त्यो पितृको सम्झना हामीले संस्कार ल्यायौँ होइन त्यो अहिले संस्कार भयो त्यो भएर तपाईँले आफ्नै मेरो ओला फेल भएको छ ओहो आफू त अलि पुग्ने भयो मलाई त यत्तिको छ कडेलजी मेरो पनि मेरो ओला फेल हो तर मेरो परिवारमा यस्तो पैसा छ यो पाँच हजार दिनु होला है दुःखीलाई भनेर दिनुहुन्छ त्यस कारण त्यो त संस्कार हो नि त एकतिस करोड जस अफिसमा रहेर र कार्यक्रमबाट सिधै दिने त कति हो कति हो त्यो त कति त्यो पनि छ होला त्यो त्यो पनि दस बिस दस बिस करोड होला जस्तो लाग्छ मलाई स्टुडियोबाट एकै दिन तपाईँ जानु होला एक दिन हेर्न होइन त्यहाँ मैले दिन्छु त्यहाँ मुद्दा उठाउँछु मैले मुद्दा उठाइसकेपछि एकजनालाई मैले तिस हजार दिएँ भने उसले डेढ लाख पनि लिएर जान्छ त्यहाँ आएका जतिलाई के लाग्छ भने ओहो कठै यस्तो रहेछ भने उसले पाँच हजार दियो उसले तिन हजार दियो उसले एक सय दियो आए जतिकाले सबैले दिनु सक्नुभएको छ दुरुस्त तपाईँले जतिखेर जाँ हेर्न सक्नुहुन्छ भनेपछि त्यो कार्यक्रम मार्फत बाँडेको कुरा नगरौँ मैले तपाईँले एकतिस करोड भाँडिसक्नु भएको छ त्यसको हिसाब किताब हिसाबले सधैँ छ अब चालिस बिहालिस लाख रुपियाँको कति छ इन्द्राणीको नाममा इन्द्राणीको नाममा होइन कृष्णकर्णालाणी फाउन्डेसन हो मलाई जहाँसम्म लाग्छ तिन करोड जति होला तिन करोड ब्याङ्कमा छ चालिस बियालिस लाख रुपियाँ घरमा छ अफिसमा छ तिन करोडमा बढी नै हुनसक्छ किनभने दिनकै आउने जाने हुन्छ म अहिले बिरामी बाबा पनि अहिले दस लाख नै बाँड्न सक्छु होइन अनि त्यो मान्छेको भएको ठ्याक्कको नामको हामीले त्यहीलाई दिन्छौँ होइन र थपिन्छ जस्तै आज स्नाही काखलाई आज मैले इन्डिङ गरेँ भोलि कसैले पचास लाख पचास हजार पठायो त्यसमा चार हजार स्नाही काखलाई का दिनुभयो भने त फेरि प्लस भइहाल्छ नि त जसैले यतिको काम गर्नुभएको छ तपाईँले यो यो दौरानमा नि यो बिचमा चाहिँ सबैभन्दा ज्यादै तपाईँले दुःख पाएको दिन स्मरण त्यस्तो घटना कुनै याद छ मैले दुःखलाई दुःख मान्ने भने त अनवन्ती छन् दु खलाई मैले दुःख मान्दिनँ एउटा अनुभव प्राप्त भयो नयाँ नयाँ खालको अनुभव मैले लिइराखेको छु भन्ने महसुस गर्छु तर पल पल त हुन्छ मा नि मानिसलाई होइन र कतिसम्मको दुःख दुःखै भनेर मैले मेरो व्यक्तिगत जीवनमा मैले खानै नपाएर लाउनै नपाएर दुःखको कुरा होइन एउटा मेरो मिसनका दुःखहरू होलान् गर्दाखेरिका तर त्यही पनि मलाई कहाँ कहाँबाट संयोग मिल्छ के के हुन्छ त्यसलाई पार गर्दै फेरि अर्को फड्को मारिहाल्छ त्यसरी म मा दुःख सम्झिन्न किनभने यिनै दुःख थिएर त यिनै सङ्घर्ष थिए यिनै अनुभूति थिएर त आज सबैले माया गर्नुहुन्छ त्यस कारण मैले दुःखलाई पनि एउटा जीवनमा त दुःख पाउनु पनि मेरो भाग्य नै होला जस्तो लाग्छ सुख चाहिँ सुख त पल दिनभरि दुःख हुन्छ हेर्नुहोस् है अनुभूति होइन त सुख सुखै सुख छ सुखै हो नि यो जिन्दगीमा तपाईँ यति बुझ्नुहोस् मृत्यु साश्व सत्य छ कसैले टार्गेट टर्न सक्दैन यदि मृत्युलाई जित्न सक्ने भए या कति ठुलो आतङ्क मचिन्थ्यो होला मृत्युलाई जित्न सक्ने भए यो अहिलेको जति छ नि त्योभन्दा ठुलो आतङ्क चिन्थ्यो किनभने त्यो मृत्युको प्रतिस्पर्धामा को को मात्र को को मर्ने भएर झन् ठुलो आतङ्क हुन्थ्यो होला होइन र त्यस कारण मृत्यु सासु सत्य छँदैछ चा। सकेसम्म भ्याएसम्म आत्मादेखि आउन चाहने हो नत्र मनले बुझाएर यस्तै भयो भनेर बस्ने त हो नि जस्तै मा, मेरो आमाको निधन भयो म मलाईमा पनि जान सकिनँ म युएन मिसनको क्रममा थिएँ म दोस्रो दिन पुगेँ होइन र त्यो बेला यसो सम्झिँदा त आफूलाई जन्म दिने आमा आमाकैमा म इन्भल्भ भएको छैन भने मलाई कति दुःख लाग्दा ला ल ला भन्नुहोस् त तर यसो चित्त बुझाउँ संसारका तमाम आमाहरूले आफ्नो छोरो देख्न पनि पाउँदैनन् छोराको राम्रो खबर सुन्न पनि पाउँदैनन् छोराको राम्रो छोरा क्रियाकलाप र गतिविधि हेर्न पनि पाउँदैनन् कति दुःख लाग्दो होला ती आमालाई तर मेरो आमालाई त पल्टनमा छोरो लाभरे छ राम्रै गीत गाउँछ म बिरामी भए पनि मलाई त्यसको बाध्यताले हेर्न पाएन भन्ने अनुभूति त हुन्छ नि त्यो अनुभूतिबाट आमाले यस्तो बदमास छोरो यस्तो मलाई हेरेन भन्ने खालको माहौल मैले क्रिएट गरेको थिएँ भने मलाई दुःख लाग्छ होइन मैले त्यो त गरिएको छैन नि त्यसलाई पनि तपाईँले एनालाइसिस गर्न सक्यो भने अहिले पनि त त गुनासो आइरहन्छ होला नि होइन भनेर आउँछ तर मलाई कस्तो भने नि मेरो छोरा पहिला त आर्मी स्कुल पढ्ने हो बरु मैले ल्याएर पालेका छोराहरूलाई तिनको स्कुलमा फिस तिर्न ओर्न यताउता गइयो होइन आफ्नो छोरा त आर्मी स्कुलमा छँदैछ भन्ने भयो सात महिनाको भिचतिर गइहाल्छ होइन त्यो सानो छोराले थाहा पायो भने त मन दुख्ला नि त होइन र तर म म नियत नभएर आएर त फुर्सद नभएर हो नि त तर मेरो श्रीमतीले त जिन्दगीमा यदि पाप लाग्छ भने मलाई उनलाई एउटा हुन्छ नि त विवाह गरेपछि मेरो छोरा श्रीमानले टक्क मोटरसाइकल चलाओस् अथवा गाडी चलाओस् त्यहीँ पछाडिपट्टि बसेर सरेर गइयोस् त्यहाँ जाँदाखेरि बस्न पाइयोस् एक रात त्यतै बिताएर आइयोस् प्रत्येक आमाहरूको अथवा श्रीमतीहरूको अथवा बुहारीहरूको चाहना त हुन्छ नि तर म त्योबाट मबाट पुरा हुन सकेन तर मैले श्रीमतीलाई के खाम् के लाम कस्तो गरम भन्ने पारिनँ त्यस कारण मेरो श्रीमतीकै चाहना हो कि यो मान्छे ठुलो बनोस् यस्तासँग विवाह गरिहाल्यो अब यसलाई सबैले होस् भनेर ऊ रातभरि तपस्या गर्थ्यो रातभरि कामना गर्थ्यो भने त अहिले कहिलेकाहीँ त मानिसको जिन्दगी हो रिस उठ्छ आवेग हुन्छ मै पनि रिस आउँछु होला यति मिठो बोल्ने मान्छे पनि कतिखेर अर्को पनि रिस आउँछ होइन र हरेकको हुन्छ नि आफ्नो आफ्नो त्यस कारण मेरो श्रीमतीलाई छोराछोरीलाई त मैले टाइम नदिएको पक्का हो यो सबैले बुझेर त मेरो श्रीमतीलाई माया गर्छन् नि ओहो यस्तो चारतिर हिँड्ने मान्छेको श्रीमती मा उसका कारणले यत्रो व्यवस्थित छ घर जाँदा पनि व्यवस्थित छ पर जाँदा पनि भन्ने कारण थियो जस्तै समाजसेवीहरूलाई नि अभियन्ताहरूलाई विशेष गरी के आरोप लाग्ने गर्छ भने जो कोहीलाई तपाईँलाई मात्रै होइन होइन यसले अर्काको पैसा माग्छ अनि त्यो नाम चाहिँ आफ्नो चलाउँछ भन्ने आरोप लाग्छ क्या लाग्न पनि पर्छ लाग्छ पनि लागोस् पनि त्यसमा मलाई कुनै पनि गुनासो छैन कारण के भने नि मैले आफ्नो पैसा बाँडेँ त ल मेरो घर छ होइन तर यो जसले पनि राज्यले पनि गरे प्रधानमन्त्रीले आएको कति राम्रो काम गर भन्छन् नि ऊ घर हार् त गरे होइन नि ऊ राज्यको करबाट भएको पैसाले ड्याङ ड्याङ गर्ने हो नि त त्यो पैसालाई पैसामाथि बसेर त्यो पैसाको कमान्ने गर्दा कसरी गरौँ भन्ने कुरा हो क्या त्यस कारण यो बाटो प्रशस्त छ समाजसेवीहरूभन्दा म मैले कहिले मैले मैले मेरो बाँडेँ भनेको पनि छैन म त हजुरहरूको गोठालो तपाईँको पैसा यसरी मैले दिएँ म मा मात्रै पुल हो म तपाईँहरूको पुल हो त्योभन्दा त मैले त केही पनि भने मलाई कुनै गौरव पनि छैन यत्रो पैसा बाँडेँ भनेर मैले अर्कैले दिनु भएको छ तर म यति म गौरव गर्छु भने तेह्र वर्षसम्म लगातार एउटा काममा निरन्तर रात दिन बाढी पहिरो भूकम्प हेर्नुहोस् त त्यो दुर्घटनामा यी कोरोनामा अरूले ज्यान जोगाउनलाई मैले त ज्यान सानोको त मतलब नि कोरोना भयो कि भएन मलाई कोरोना भएन हेर्नुहोस् मलाई त कहिले त कोरोना ला भनेर प्रचार नै गरिदिए फेरि गएर चेक गरेँ मान्छेलाई अप्ठ्यारो पार्लान् भनेर होइन तर मलाई कोरोना लागेन त्यो एउटा संयोग हो कहिले संजोग पनि अब पनि नलागोस् म यसरी एउटा व्यक्तिले पैसा बाँडेर कोही कोहीले उठाएर मैले गरेर देश बन्छ भन्ने मलाई पट्टकै लाग्दैन हामी त यस्तो अप्ठ्यारो परिस्थितिमा एउटा खालको अलिअलि माध्यम मात्र हो योबाट सम्भव पनि छैन हामी जस्ताले राज्यलाई झकझक्याएर जनताको शिक्षा र स्वास्थ्यमा पूर्ण रूपमा पहुँच पुर्याउने काम हो र यदि यही सामाजिक अभियन्ताहरूलाई पनि यदि म शासक भएर मैले त यस्तो बुद्धि दिन्छु म मानव तीर्थस्थलको कल्पना गरिराखेका थिएँ लुम्बिनी हाम्रो एउटा विश्वकै मानव जातिको गरिमा हो भगवान् बुद्धको ठाउँ त्यहाँभन्दा दुई पाँच किलोमिटर टाढा अथवा सय किलोमिटर टाढा त्योभन्दा टाढा पाँच दस किलोमिटर टाढा तिन सय बिघा जग्गा लिउँ तिन सय बिघा जग्गा लिएपछि जेलका कैदी जति पनि छन् ती कैदी जतिलाई त्यहाँ काम गराउँ ठिक्क पारिश्रमिक दिएर आर्मी र पुलिसले बाहिर आएर ड्युटी गराउँ त्यहाँबाट अपाङ्ग मैत्री अशक्त मैत्री अस्पताल विद्यालय शिक्षालय तालिम केन्द्र म्युजिकदेखि लिएर सारा त्यो बनाइदिउँ अनि यी सबै अभियन्ता छन् घर घरका चार थरीका अभियन्ता यी सब अभियान त साँच्चै अभियान गर्ने हो भने त्यहाँ घर गौर गरौँ न त अनि मान्छे लुम्बिनीमा पनि जान्छ सट्टा अनि त्यहाँबाट जान्छ मानव तीर्थस्थलमा टक्क पैसा गर्छ राज्यले वर्ष नि अरबौँ रुपियाँ त्यहाँबाट इन्कम लिन्छ क्या भोलि प्रत्येक मानिसलाई तपाईँलाई हात छैन हात नभएका मान्छे कति ट्यालेन्ट हुन्छ भन्नुहोस् त दृष्टि आँखा बाहिरी आँखा देख्नुहुन्न तर रमेश प्रसाई जस्ता कति शक्तिशाली मान्छे छन् भन्नुहोस् त त्यस मलाई के लाग्छ भने हरेक कुराको समाधान म देखिराखेका हुन्छु हरेक कुरामा म पोजिटिभ देखिराखेका हुन्छु त्यस कारण अहिले भएका विसङ्गति विकृतिलाई पनि हामीले दस वर्षको जुन सांस्कृतिक सामाजिक अब एउटा अभियान थाल्छौँ सबै जात जाति सबै संसारभरिका मानिसले यस्तै विश्वास गर्नुभयो भने सबैले हातेमालो गर्नुभयो भने मलाई यो कणेेल फटायो है भन्ने मान्छेले पनि बुझ्ने दिन आउँछ त्यो भएपछि हामी सफलतामा जान्छौँ हाम्रो यो वास्तवमा यो कार्यक्रम रमाइलो गफको कार्यक्रम हो आज तपाईँलाई देखेर चाहिँ धेरै कुराहरू गर्न मन लागेर मैले विभिन्न यहाँलाई प्रश्नहरू गरेँ अब रमाइलो रमाइलो कुरा गर्ने क्रममा चाहिँ जस्तै कृष्ण कृष्णकडे कतिको रसिक मान्छे हो तपाईँ असी झापा पनि सँगै जानुभयो होइन हरेक ठाउँमा मसँग तपाईँ सङ्गत पनि गर्नुहुन्छ तपाईँलाई कस्तो लाग्छ भन्नुहोस् त ज्यादै रसिक लाग्छ तपाईँसँग तपाईँसँग नाम जोडिन्छ नि तपाईँका दोहोरीमा गाउन आउने कलाकर्मीहरूसँग यहाँको नाम पनि घाँसिएर कति समाचारहरू आउँछन् के हो त्यो चाहिँ त्यो गसी भोगी आफा उगी, उगी, का, हो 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 कि कि हल्ला के कस्तो नाम आयो मैले पढ्न पा होइन म व्यस्त भएर होला कलाकारका के हुन्छन् भने शुभेच्छुकहरू बढी हुन्छन् जस्तै तपाईँकै पनि कति छन् हो कि नै प्रकाश पनि त एउटा आर्टिस्ट हो यसरी राम्रो सोध्नुहुन्छ सेलिब्रेटीसँग आफै तपाईँको एउटा तपाईँ त विश्वव्यापी सेलिब्रेटी भइसक्यो प्रकाश सु तपाईँकीलाई कतिले फोटो खिच्न खोज्छन् त्यो फोटो खिचे आहा तपाईँ राम्रो तपाईँ मनपर्छ भन्दैमा तिनलाई गर्लफ्रेन्ड भन्ने कि जस्तै नि राजनीतिक कर्मीहरूसँग यहाँको त निकै हिमसिम देख्छौँ हामी तपाईँलाई मैले अहिलेका यतिका नेताहरू छन् नि प्रायः सबैलाई सोध्छु क्या म अहिले यतिका नेताहरूमध्ये यो मान्छेसँग चाहिँ मलाई आशा छ यसले चाहिँ देश बनाउँछ है भन्ने खालका नेताहरूमध्ये एकजनाको नाम लिनु पर्यो कृष्ण कण्डेलको हृदयमा बसेको नेता को होला यो तपाईँले अप्ठ्यारो पार्नु सोध्नुभयो होइन तर त्यस्तो एकै म यत्रो विशाल विश्वका मान्छेलाई एक बनाऊ भने तिन करोड नेपालीको भूमिका नमालेको न सिधै क्या तपाईँको मन मस्तिष्क हृदयमा बसेको एउटा नेता जोसँग चाहिँ आश गर्न सकिन्छ यसले चाहिँ नेपाल बनाउँछ है अब भन्ने तपाईँको ए अहिलेसम्म कोही छैन त्यस्तै मान्छे खोजिराखेको छु हुन खोज्नु भयो धेरै खोज्नु भयो होइन जनताले मान्यो भने बहुमत जनताहरू यतिका कृष्ण कृष्णको मन पर्ने चाहिँ मलाई धेरै पर्नुहुन्छ मन एउटा एउटै त कसरी भन्ने मैले भन्नुहोस् त्यसमध्येको एउटा त को हुन्छ सबैले आफ्नो आफ्नो कालखण्डमा आफ्नो आफ्नो योगदान गर्नुभएको हुन्छ नि त अझै त्यस्तो भइसक्नु भएको छैन हो नि अभ्यासमा धेरै हुनुहुन्छ त सबै नेता मेरा सम आदरणीय हुनुहुन्छ सबैसँग हेर्छु उहाँसँग गएर बस्दाखेरि एकदम उहाँको अनुभूति प्रत्यक्ष मसँग गरेर राम्रै गर्न खोजे जस्तो असाध्यै उहाँको दय लाग्दो कुरा सुन्छु चाहे प्रचण्डसँग जाउँ चाहे ओलीसँग जाऊँ चाहे झलना जाऊँ चाहे माधव नेपालसँग जाउँ चाहे रापर पाकैसँग जाउँ मसँग त लगभग त सबैसँग चिनजान भयो नि म त राजासँग पनि रातभरि रातभरि गीत गाएर बसिया मान्छे होइन होइन हो नि त म त गीत गाउने आर्मीको मान्छे राजासँग त कति गीत सुनायो सुनायो नि त मैले अब त्यो गीत सुन अहिलेको पहिलेको सबै सबैसँग सबैसँग राजा वीरेन्द्रदेखि सबैसँग गीत सुनायो नि त हाम्रो त एउटा म त त्यो एउटा भाग्य भने त्यसै सबैसँग अनुभूति लियो भन्छु नि त ल अब हामी कार्यक्रमको का अन्ततिर आएका छौँ र जाना जाना हाम्रो एउटा सेगमेन्ट छ धर्म सङ्कट भन्ने धर्म सङ्कटमा चाहिँ अहिले त यत्तिका लामो व्याख्या गर्नुभयो अब चाहिँ व्याख्या गर्न पाइँदैन र म दुईवटा अप्सन दिन्छु या तिनवटा अप्सन दिन्छु त्यसमध्येमा एउटा छान्नुपर्छ व्याख्या गर्न पाइँदैन एउटा रमाइलो खेल हो सुरु गरौँ हुन्छ र सुरुमै इन्ड्रा फाउन्डेसन अमेरिकाका अध्यक्ष दिल्ली अधिकारी कि नेपालका उद्घोषक गीतकार चलचित्र निर्माता राजेश घधानी दुइटा मात्रै एउटा छान्नु पऱ्यो मेरो लागि दुइटै साथी उस्तै छन् सबैको लागि हो क्या एउटा छान्नु पऱ्यो अब नछान्ने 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 ल यो छोड्यो अब चाहिँ फेरि यो अहिले पनि नछान्ने नभन्नु है अब चाहिँ सङ्गीतकार नारायण ना रामाजी कि लोकगायक प्रेम राजा महत तपाईँले कसरी थाहा पाउनुहुन्छ यी दुइटै मान्छे कृष्णकडेका असाध्यै माया गर्ने अभिभावक भनेर उहाँहरू दुइटालाई यति गर्छु पाइँदैन एउटा त मैले ज्यान यी दुइटा मलाई उत्तिकै माया गर्ने सबैलाई माया गर्ने हो मध्ये पनि सर्वोत्कृष्ट हुन्छ नि त कहिले काहीँ त त्यसो भए गायिका दोय कल्पना दहालि काजल जोशी एकजना छान्दाखेरि दुइटै भने

परियार कि कि कमला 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 ल रमेश मैले यी दुई भाइले आफ्नो आफ्नो ठाउँमा यस्तो मेरो प्रिय भाइ छन् मैले कसैलाई बराबर कि म यस्तो कि म उनीहरू चढ्ने गाडीमा नि सिट भएन भने उनीहरूलाई राखेर म टुसामा बस्छु क्या सर त्यस कारण मैले यी दुई भाइमा यो राम्रो यो नराम्रो भयो राम्रो नराम्रो भने छान्ने भने, भनेको छान्दाखेरि फेल हो कि म यो धर्म सङ्कटमा तपाईँको एपिसोडमा म फेलर गायिका दुवा फेरि बबिता बानिया जेरी कि मन्जु पौडेल मन्जु पौडेल पहिला मेरो इन्द्रणीको कार्यक्रम सञ्चालिका बबिता बानिया जेरी टुक्काको मेरो लागि अत्यन्तै प्रिय बबिता र मैले गीत गाएँ भने टुक्का यीलाई नजान्ने सर प्लिज नमस्कार लो गायक दुवा है त एकजना पशुपति शर्मा अर्का लोकगीत प्रतिष्ठानका अध्यक्ष रमेश बिजी दुइटा मात्रै एउटा छान्नु पऱ्यो रमेश बिजी यस्तो सर्जक कि जसका सिर्जना कालजै हुन्छन् पशुपति शर्मा यस्तो सर्जक कि जसले समाजलाई ठ्याक्कै ऐना जस्तो पारेर प्रकाश पारिदिनु हुन्छ दुईवटा मेरो लागि यी दुइटामा मात्रै एउटा तल माथि म त्यही भएर कहिले पनि म निर्णायक बस्थिनँ ल संसारकर्मी दुवै ऋषि धमला कि विजय कुमार पाण्डे यो पनि सर माधव कुमार नेपाल मलाई यस्तो धर्म सङ्गठन पार्नुहोस् न अब कलाकार भन्दा पनि भएन तपाईँलाई अब यस्तो हुन्छ के म फेरि दूरदर्शी रूपबाट हेर्छु होइन ठ्याक्कै एउटालाई भनिदिन्छु एउटाको भने त यसो विश्लेषण गर्छु आफूले उहाँले त्योभन्दा त्यो गरिदिएमा झन् राम्रो हुन्थ्यो भन्ने आफूले आत्म आलोचना गर्छु आफ्नै के त यो पनि जान्नु भएन मैले त जान्दिनँ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कि वर्तमान प्रधानमन्त्री शेरबहादुर त देवाटा पनि उस्तै लाग्छ मलाई असार जस्तो कुरा होइन के सत्रै पुगोस् बरु म तेह्रमा झर्नेवाला छैन ल नेता पनि पनि कलाकार राजा कि राष्ट्रपति त शासन पद्धति जसले आफ्नो कालमा राम्रो गरेर जनतालाई समेट्न सक्यो त्यही पोस्ट राम्रो हो राजा राम्रै थियो फेरि राष्ट्रपति राम्रो भनिदियो जनताहरूलाई के लाग्छ त्यही राम्रो हो मलाई यो असार पन्ध्र भयो क्या फेरि कुरा मैले सक्दिनँ क्या सर यो पनि त्यसो भए किन चलाउनु कार्यक्रम अब कार्यक्रम अर्को अरू अरू सुन्नु त मेरो जीवनका भोगाइ छन् कति छन् अर्को राज्य अब कसरी हुनसक्थ्यो सम्भावना यहाँको के हुन सक्थ्यो भन्ने राम्रोसँग भएको भए अरू पाटाहरू पनि खेलाउँथ्यौँ अब ग्लामर गफ पार्ट टूमा फेरि यहाँसँग फेरि हामी भेट्ने बाचा गर्दै आजलाई पनि कार्यक्रम आइदिनु भयो धेरै धेरै धन्यवाद यहाँलाई धर्म सङ्कट फेलै खायो प्रकाश सुवेदीको त्यही भएर लागेका छैन आज हजुरलाई निको जति सोधे होइन होइन भन्दै मैले टारेँ मलाई थाहा छ गलामर गफलाई अप्ठ्यारोमा पारेँ यस्तो बेला मनमा चस्च लागेको होला अहिले यस्तो दर्शक यस्तो अतिथि यो ठाउँमा आएको थिएन कहिले अप्ठ्यारोमा पर्दा पनि मुस्कुराउनु भएको छ यसले भन्दैन भन्ने कुरा पनि प्रकाश सुवेदीलाई थाहा छ होइन अब तपाईँ त यो उखान तुक्का मिसाएर चाहिँ दोहोरी गाउनमा खपिस हुनुहुन्छ अब आज यो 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 कार्यक्रममा आइरहँदा चाहिँ के कस्तो अनुभव भयो होइन या देशको समसामयिक वातावरणलाई लिएर जाँदा जाँदै दर्शकहरूले त आश गर्छन् तपाईँसँग केही न केही त गाउँछ भन्छन् गायक हो तपाईँ त एकचोटि गाइदिनुहोस् न गाउनको लागि मेरो आवाजले साथ साध्य छैन सबै दर्शकलाई थाहा छ अहिले संसारभरिका दर्शकलाई कडेललाई रेस्ट बस भनेको डाक्टर साहबले हो उसले रेस्ट त बसेन परिस्थिति पनि त्यस्तै थियो लकडाउन भयो कोरोना भयो अनगिन्ती भयो यो बेला उसको मिसन अगाडि जारी रह्यो पछिल्लो स्टुडियो निर्माण हुने बेला पनि अझ बसेर भएन हिँडिराख्यो त्यस कारण आवाज नहुँदा नहुँदै पनि ज्यान मात्रै घिसारेर उपस्थिति भएको छ भन्ने थाहा छ होइन म गीतै गाउन त एकदम अहिले म त्यति समर्थ छैन आजकल मैले धेरै भएको गीत पनि गएको छैन म कार्यक्रम चलाउँछु कहिलेकाहीँ टुक्का टुक्का पनि कस्तो हुँदो रहेछ भने प्रकाशजी अस्ति तपाईँ र हामी झापामा गएको थियौँ नि हाम्रो धेरै कलाकार हुनुहुन्थ्यो होइन त्यो दिन यस कुमारदेखि लिएर सबै हुनुहुन्थ्यो तपाईँले त्यो दिन सुन्नुभयो तपाईँले भन्नुभयो पनि थियो ओहो तपाईँलाई त दिए दुःख ट्याक्कै आउँदो रहेछ भन्नुभएको थियो दिन होइन मलाई यस्तो कि जस्तै गीतैबाट समाचार के समाचार भन्दा त प्रत्येक राष्ट्रिय अन्तर्राष्ट्रिनु समाचारको देशकाल परिस्थितिलाई हेरेर के समाचार भन्छ होला गीतबाट त्यो त मैले लेख्थेँ बिहान चार बजे उठेर हरेक समाचारको स्रोत त सम्वाददाता हुन्छन् अरूका त मेरो त केही छैन मेरो त समाचारका संवाददाता भने कान्तिपुर अन्नपूर्ण हिमालय टिभी अब भने सबैले जे जे आयो नि पत्र पत्रिकामा त्यो हेरेर अनि ट्याक्क नमस्कार छ तपाईँ सामु कृष्ण कर्णेल आयो कहाँ के भयो के हुँदैछ भन्ने खबर ल्यायो भन्ने अब खेलकुद समाचार ए यो अर्थ जगत यस्तै छ यसको सार अब सुन्नुहोस् खेलकुदका समाचार दिनुहोला ध्यान यस्तो तरिकाले मैले ट्याक्कै भन्थेँ अनि त्यहाँबाट मनामर सिंह र आरसिटीले त्यहाँ दुई गोल हान्यो दुई गोल खाएर मनामरसिङ निकै निराश मार्यो भन्ने तरिकाको यस्तो तरिकाले हरेक समाचारमा त्यसरी भनिदिन्छु सहज कार्यक्रममा आइदिनु भयो धेरै धेरै धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद यो तिनजेलको हाम्रो गफ सुनिदिनु भयो अघि कस्तो लाग्यो क्रिया प्रतिक्रिया दिन नबिर्सिनु होला आगामी साता अर्को नयाँ पाहुनाका साथमा फेरि हामी प्रस्तुत हुनेछौँ तबसम्मलाई मलाई र मेरो इन्टरटेमेन्टलाई बिदा दिनुहोस् जाँदा जाँदै जसले हामीलाई यो लोकेसन प्रोभाइड गराएको छ बाहुदरी परिवार शङ्ख मूलको बारदरी परिवारलाई विशेष धन्यवाद दिँदै आज लाई जय होश